मङ्गलबार बिहानै ललितपुरको खुमलटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच भेटवार्ता भयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एकसाथ सहभागी भएका उनीहरूलाई त्यही कार्यक्रमले मङ्गलबार एक्ला एक्लै भेट्ने वातावरण बनायो। राजनीतिक र वैचारिक रूपमा पुष्पकमल दाहाल र रविन्द्र मिश्र नदीका दुई किनारा जस्तै हुन्। आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती दाहालले मान्दा रविन्द्र मिश्र भने संवैधानिक राजसंस्थाको वकालत गर्ने प्रखर व्यक्ति हुन्। सार्वजनिक मञ्चबाट सधैँ जसो पुष्पकमल दाहालले राजसंस्थालाई गाली गलौज गर्दा रविन्द्र मिश्र गणतन्त्रप्रति खरो रूपमा प्रस्तुत हुने नेता हुन्। तर एक अर्काको राजनीतिक सिद्धान्तलाई सत्तो सराप गर्ने दुई नेता मङ्गलबार बिहान भने पुष्पकमल दाहालको निवास खुमलटारमा चियाको चुस्की लगाउँदै अन्तरङ्ग कुरा गरे। उनीहरू दुई बीचको भेटवार्ताले नेपाली राजनीति तरङ्गित बनेको छ। मङ्गलबार बिहान पुष्पकमल दाहालसँगको भेटवार्तापछि रविन्द्र मिश्रले सामाजिक सञ्जालमा छलफलका क्रममा भएका कुराकानीलाई जस्ताको तस्तै राखे। मूल रूपमा सातवटा विषयमा आफूहरूले भनिरहेका कुराहरूलाई पुष्पकमल दाहालले स्वीकार गरेको रविन्द्र मिश्रको दावी छ। यही स्थितिबाट देश अघि बढ्न नसक्ने राजा महेन्द्र भिजनरी, अहिलेको भन्दा पञ्चायतकालमा उद्योगहरूको राम्रो विकास भएको, द्वन्द्वकालमा केही साथीहरू निरन्तर राजाको विरोधमा रहे पनि आफू राजासँग मिल्नुपर्छ भन्ने पक्षमा रहेको, 62-63 सालको आन्दोलनका बेला राजा ज्ञानेन्द्र शाह नरम भइदिएको भए अहिले पनि देश बनाउनु पर्छ भन्ने भावना रहेको तर यसरी नचल्ने र निरन्तरताको क्रमभङ्गता आवश्यक रहेको ठहर पुष्पकमल दाहालले गरेको दावी रविन्द्र मिश्रको छ। पुष्पकमल दाहालसँग भेटवार्ताको क्रममा उनका भित्री आशयलाई रविन्द्र मिश्रले सामाजिक सञ्जालमा पोस्ट गरेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कटाक्ष गरेका छन्। जनयुद्धमा पुष्पकमल दाहाल राजासँग मिल्नुपर्छ भन्ने कुरा सत्य भएको बाबुराम भट्टराईको भनाइ छ। उनले सामाजिक सञ्जाल मार्फत पुष्पकमल दाहाललाई बिरालोक संज्ञा दिएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, वय विरुद्ध वामपन्थी नेता चित्रबहादुर केसीले बारम्बार सुनौली लोककति सापट्टि लिएर भन्नुपर्दा बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने हो र भन्ने कुरा हो। तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ, अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो। यसको अर्थ हो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्ता लिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग सागटकिएका यी उपलब्धिहरू खोसिन सक्दैनन्, खोस्न दिनु हुँदैन। जनयुद्धका महत्त्वपूर्ण पात्र बाबुराम भट्टराईको यो अभिव्यक्तिले जनयुद्धकालमा पुष्पकमल दाहाल दरबारसँग मिल्न खोजेका थिए। तर बाबुराम भट्टराई समूहले दाहाललाई सात राजनीतिक दलसँग मिल्न बाध्य बनायो। सत्ताका लागि जोसँग पनि मिल्न तयार पुष्पकमल दाहाल सत्ता पाए फेरि राजासँग मिल्न पनि सक्छन् भन्ने आशय बाबुरामको छ। तर रविन्द्र मिश्रसँगको भेटवार्तापछि विवादमा तानिएका पुष्पकमल दाहालको सचिवालयले बुधबार बिहानै भेटवार्ताको खण्डन गरेको छ। अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगढन्ते धारणा भएको बताएका छन्। पुष्पकमल दाहालको सचिवालयबाट भेटवार्ताको खण्डन भएपछि रविन्द्र मिश्रले त्यसलाई जस्ताको तस्तै प्रकाशित गर्नु आफ्नो दायित्व सम्झिएको भन्दै पुनः फेसबुकमा लेखेका छन्।